माइतीको सन्देश, माइतीको सन्देश। नमस्कार, म अनुराधा कोइराला। चेलीबेटी हाम्रा इज्जत हुन्, बेचबिखन नगर, चेली बेच्ने दलाललाई सामाजिक बहिष्कार गर। माइतीको सन्देश, माइतीको सन्देश। अनि दीपक, पछिल्लो समय असुरक्षित वैदेशिक रोजगारी पनि समस्याकै रूपमा देखिएको छ। सिन्धुपाल्चोकबाट वैदेशिक रोजगारीमा गएका मध्ये यो आर्थिक वर्षमा 7 जनाको मृत्यु भएको छ। हो नि सम्झना, यसरी हेर्दा आर्थिक वर्ष 2071-72 अहिलेसम्म सिन्धुपाल्चोकमा 32 जनाको कुनै न कुनै कारणले वैदेशिक रोजगारीका क्रममा ज्यान गएको पाइएको छ, अनि 27 जना अहिले पनि सम्पर्क विहीन छन्। हराइरहेका मध्ये सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका एक सिम्पल काभ्रेका कुमार लामाको आमा सम्माई लमिनी पनि विगत 13 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ। कुमार 14 वर्षको छँदा उहाँकी आमा कुवेत जानुभएको। अलि बुवा भन्दा एजेड नै हो। अहिले कति कट्नुभयो उमेरको हिसाबले पनि? उमेरको हिसाबले अहिले 56-57 कटेछ। आमा हराएको चाहिँ कति वर्ष भयो? 2006 गएको छ। 2006 जाँदाखेरि तपाईँको अहिले 19 भनिसकेपछि त लगभग 12 वर्ष चाहिँ मम्मी नै के अरे घरैबाट निस्केको चाहिँ होइन। अब त्यो भिजा प्रोसेसिङदेखि लिएर यताउति गर्ने हो भने त 13 वर्ष भइसक्यो। तपाईँ त्यतिखेर कति वर्ष हुनुहुन्थ्यो? म 14 वर्षको थिएँ। 14 वर्षको थिएँ। अर्को अहिले बिहे गरिसकेको बहिनी, त्यो बहिनी 12 वर्षको थियो, अनि अर्को बहिनी 9 वर्षको, अनि अहिले मसँग प्लस टूमा पढिरहेको चाहिँ 3.5 वर्षको। बुवा मम्मी पनि 23 सालमै जानुभयो। मम्मी पनि बुवा पनि विदेश एकैचोटि गएको भएर त्यतिखेर तत्काल मलाई आफैले खोज्नुलाई पनि गाह्रो चाहिँ कस्तो भयो भने आफू पनि सानो यसको थियो। त्यो भइसकेपछि अलि मैले त्यतिखेर तत्काल चाहिँ मम्मीलाई ना त्यतिखेर तत्कालै के गर्नु सकिया भए चाहिँ न मम्मीको सास अथवा लास भेटिन्थ्यो कि होइन। अहिले चाहिँ अब सबै हिसाबले परिपक्व भइसकेर 20-22 वर्षको उमेर पछिदेखि खोजतलास गर्न थाले। अब 6-7 वर्ष ग्याप पछाडि नै हामीले परिवारले मैले मम्मी खोज्ने काम चाहिँ लगभग 20-21 वर्ष पुगेपछि मात्र गरे हो। त्योभन्दा अगाडि त आउँला भन्ने आशमै थियो, त्यति मात्र। फोन खबर केही छैन? जब घरबाट यही गौरती मेलाको दिनमा हिँड्नुभयो उहाँहरू 2006 मलाई नेपाली कन्भर्ट गर्न आयो। त्यतिखेर निस्किँदाखेरि म रिसाएर नै म 14 वर्षको बच्चालाई यत्रो परिवार सुम्भाएर तपाईँहरू जानुहुन्छ भने म भन्नु केही छैन भने म जात्रा हिँड्या भोलिपल्ट बिहान उहाँहरू हिँड्नुपर्ने थियो। अनि त्यसपछि मेन समस्या चाहिँ के भइदियो भने बुवाले अब विदेश जान्छु भन्दा भन्दै 2-3 वर्ष प्रोसेसिङमै बसेर 5-7 लाख रुपियाँ ऋण भयो। ऋण भइसकेपछि उनीहरू आन्तरिक सल्लाह भएछ बुवा र मम्मी ल दुवैजनले कमाएर यो ऋण तिर्नुपर्छ भन्ने उद्देश्यले उनीहरूले अपर्झट गरे हो मम्मीको चाहिँ। खासमा त पहिला बुवा नै जान्छु अनि मम्मीको साथमा तिमीहरू बस भन्ने सल्लाह नै भयो। पछि त्यो भइसकेपछि मैले त्यो कुरालाई अस्वीकार गरेर अघि नै भनिहालेँ म जात्रामा जान्छु भनेर भनेको थिएँ। जात्रामा जान्छु भनेर म हिँडे राति बिहान घरबाट निस्किँदाखेरि त्यो अब विदेश जाने बेलामा टिकट टाल गरेर सायद चुराएर त्यसरी हिँड्ने चलन छ। अनि त्यसरी उहाँहरू हिँड्नु पऱ्यो भन्ने कुरा मात्र सुन्या हो। त्यसपछि काठमाडौँ हुँदा एकचोटि मैले कलमा कुरा गरेँ। त्यतिखेर के थियो भने नेपालबाट एलाउड थिएन, कुवेत जानुको लागि दिल्लीबाटै जानुपर्थ्यो उता भारतबाटै। त्यो भइसकेपछि एकचोटि मैले दिल्लीबाट एकचोटि कलमा कुरा गरेको, त्यहाँदेखि विदेश उड्यो भनिसकेपछि चाहिँ कलमा कुरा भएको छ। एयरपोर्टको बाटोभन्दा पनि इन्डियाको बाटो हुँदै गएको। इन्डियाको बाटो हुँदै जाँदाखेरि नि त्यहाँ बिचमा अलिकति घटनाक्रम छ एउटा। त्यो घटना पनि कस्तो छ भने मम्मीहरू सहित अब के अरे त्यो रामबहादुर भन्ने जुन मम्मीहरूलाई लाने एजेन्ट उहाँ पनि यता नेपालबाट दिल्लीसम्म पुगेर त्यहाँबाट उता मान्छे दिने गर्दो रहेछ उहाँले। अनि सेटिङ मेरो छ भनेर एकैचोटि 7-8 जना दिदीबहिनीहरू आमासहित लगेर जानुभएको रहेछ। अनि त्यहाँ शङ्का लागेर त्यहाँ माइती नेपालले समात्यो। यो रेकर्ड माइती नेपालमा लगभग अझै पनि होला त्यो रेकर्ड हामीले खोज्यौँ भने। त्यतिखेर समातेर अनि त्यसपछि त्यो रामबहादुरले 3 वर्ष त्यहाँ जेल हालिदियो। हालिसकेपछि पछि दिदीबहिनीहरू आमासहितको मान्छेलाई चाहिँ फिर्ता पठाउने भनेर भनिसकेपछि फिर्ता पठाएर बिच बाटोबाट फेरि बुढीजाइले
एजेन्टकै बुढीले लगेर उडाएको हो। उडाएको भन्ने कुरा पनि अब के छ भन्दाखेरि, तपाईँको त्यहाँ गयो, गइसकेपछि यतिखेर मम्मी उड्यो है भन्ने खबर मात्र हो, आफूले देख्नु पाएको भए भयो अब होला भन्ने हुन्थ्यो होइन। अनि त्यसलाई नै विश्वास गरेर बसेँ। पछि बुवा पनि हुनुहुन्थ्यो अरे त्यहाँ उड्यो भन्ने बेलामा, अनि बुवा पनि कुवेती जानुभएको होइन, बुवा साउदीमा जानुभयो, साउदीमै त्यहीँबाट दिल्लीबाटै उडेर जानुभयो, नेपालबाट होइन बुवा पनि, उहाँले पनि इन्डियाकै बाटो थियो, इन्डियाकै बाटो प्रयोग गरेर। अनि त्यसपछि बाउको चाहिँ कन्ट्याक्ट भयो, ठ्याक्कै एक महिनाको ग्याप छ सर। त्यो के छ भन्दाखेरि फागुनको 18 गते के अरे मम्मी उडेको, अनि तपाईँको चैतको 16 गते त बुवा पनि उड्नुभयो त्यहीँबाट। अनि त्यसपछि हामीले न बाउलाई भेट्न पायो न आमालाई भेट्न पायो। बाउले चाहिँ उता पुगेर अब के अरे फोन मार्फत कुरा गरिराख्यो, मम्मीको चाहिँ अत्तोपत्ते। बुवामा गएपछि घर व्यवहार सम्हाल्ने सबै तपाईँको जिम्मेवारी एकदम। त्यो सानैदेखि अब के गर्नु पर्थ्यो, अब जस्तो अहिलेकै अवस्थामा जसरी के अरे सरल वातावरण बनाएर के अरे राम्रो वातावरणसँग हुर्किनु त त्यो बेलामा सक्दै सकेन होइन। जस्तो छ गाउँमा जे गरेर के अरे बाँच्नु पर्थ्यो, बाँच्नको लागि मात्र के अरे उजे गर्न सक्यो, अरू उपलब्धि त त्यतिखेरको अवस्थामा के हो। बुबाले चाहिँ पैसा पठाउनु हुन्थ्यो होला, बुबाले चाहिँ सबैले पढ्नुपर्छ यताउति भनेर खर्च टाइम टाइममा पठाइरहनुहुन्थ्यो। बुवा पनि लगभग 3 वर्षसम्म राम्रै कमाइ थियो, अनि 4 वर्ष लाग्दाखेरि चाहिँ ठ्याक्कै 9 महिना बुवा पनि जेल बस्नुभयो। त्यहाँ अब साउदीमा अलिक नियम कडा, केही अब गल्ती भयो होला, उहाँले यो कुरा अहिलेसम्म पनि भन्नुभएको छैन भन्नु त। त्यसरी बुवा पनि 9 महिना जेल बस्यो। त्यसपछिको बुवा पनि जेल बस्ने, आमाको पनि कन्ट्याक्ट विहीन हुँदाको अवस्थामा चाहिँ अझ एकदम नै कठिनाइ अवस्थाहरू, परिवार धान्नुलाई जस्तो, बहिनीहरूले म्यानेज गर्नुलाई, आफू फेरि त्यहाँ एटलास भन्दा थिएन त्यो के अरे आफ्नो वडामा सिम्पल काभ्रे, सिम्पल काभ्रेमा अहिले मात्र के अरे मावि भएको, म उता ऐसेल खर्क गएर पढ्नु पर्थ्यो, बहिनीहरू यता राख्नु पर्थ्यो। अन्त अब आफू जिम्मेवारी त्यही 14 वर्षकै मान्छे जिम्मेवारी व्यक्ति त बाहिर बस्नुपर्ने अवस्था थियो, एकदम नै कठिनाइ थियो सर त्यतिखेर। तपाईँ मम्मीलाई खोज्दै होइन हजुर भेटिन्छ कि भनेर कुवेतसम्म पुग्नु भयो भन्ने कुरा नै सुनेको थिएँ मैले। त्यो चाहिँ यस्तो भयो, मैले अघि नै तपाईँले भनिहालेँ, म 21-22 वर्ष पुगिसकेपछि मैले आमाको राम्रोसँग खोजनीति गर्ने एउटा आफ्नै व्यक्तिगत हिसाबले, अनि अरू अब अङ्कल मामाहरूको सहयोगले पनि, र तिमीले अब चाहिँ मम्मी खोज्नुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ, म लाग्यौँ। त्यसरी लाग्दाखेरि उहाँ के अरे त्यो अघि नै के अरे भनेको त्यो एजेन्ट चाहिँ दलाल चाहिँ उहाँ, त्यसपछि भनेको 7-8 वर्षको ग्यापमा उहाँ पनि निस्किनुभयो। निस्किसकेपछि ऊ आफै पनि परिवारै लगेर उतै कुवेतमै त्यो मेन पावर नै खोलेर बस्नुलाई त्यहाँ जानुभएको थियो। पछि हामीले ऊ निस्किसकेपछि यहाँ नेपालमा भइदिएको भए अलि सहज हुन्थ्यो, ऊ पनि त्यता गएर बसिसकेपछि अब योसँग कन्ट्याक्ट गर्ने कसरी भन्दाखेरि, त्यतिखेरै उसको एउटा घटना घट्यो, परिवारमा एउटा छोरा त्यो ट्याप खाने रहेछ, ओभरडोज भइसकेपछि त्यो बित्यो, त्यो छोरा त्यो बितिसकेपछि ऊ आफै आएर त्यसको काजक्रिया गर्नुलाई आइपुगेको रहेछ। त्यतिखेरै हामीले मौका पारेर उहाँले समात्यो, समातिसकेपछि के मम्मीको सास चाहियो कि लास चाहियो, अब यतिखेरसम्म हामी 8-9 वर्षको के अरे अन्तरालसम्म पनि हामीले एकचोटि पनि कन्ट्याक्ट पनि छैन, यो के हो भनेर उहाँलाई, उहाँको घर पाल्चोक हो, सिन्धुपाल्चोक जिल्लाकै पाल्चोक गाविस हो, साबिक पाल्चोक गाविसमा, त्यहाँ समात्नु जाँदाखेरि उहाँले के भन्नुभयो भने, अब मैले पनि सक्दो प्रयास गरिरहेको छु भाइ, म पनि त्यतिखेर कुवेतमा थिएन, दिल्लीबाट काम गरिरहेको थियो, मम्मी उडेकै हो, म पनि जेलमा थियो, मेरो बुढीलाई डिटेल्स थाहा छ, हामी उता परिवारै बस्ने भए पनि तिमीलाई त्यहाँ एकचोटि लगेर आमा खोज्दै कुवेतमा छोरा भनेर त्यहाँको सञ्चार माध्यमतिर यताउति व्यापक दिउँ, 2 महिनाको भिजा हुन्छ, तिमीलाई पनि त्यहाँ लगेर, अनि त्यहाँको पत्रकार साथीहरूसँग पनि भेटाएर एमबिसीमा पनि गएर ऊ गरौँ एकचोटि भनेर उसले पनि सल्लाह दियो। अनि त्यही अनुसारले के अरे कुवेतमा घुम्न गएको, घुम्नुभन्दा मम्मी खोज्नुलाई भनेर। अनि त्यसपछि 1 महिना 14 दिन बसेँ, त्यसपछि अत्तोपत्तो नभएपछि फर्केर कुवेतमा जाँदाखेरि खोज्नको लागि के गर्नुभयो,
त्यहाँ एउटा कुरो के थियो भने सर, हाम्रो नेपालमा जस्तो अलिकति ऊ थिएन, जस्तै यो घर एउटा घर र अर्को घर वल्लो पल्लो घरको मान्छे नै त्यति, तपाईँ हाम्रो जसरी एउटै आँगनमा गफ गर्ने त्यस्तो सिस्टम छैन, उनीहरूको आफ्नो आफ्नो सिस्टम छ, त्यहाँ आफ्नो परिवारको मान्छेभन्दा बाहिरको मान्छे जानुलाई त्यो पर्मिसन लिएर मात्र जानु पाउने त्यस्तो अवस्थाको ठाउँमा सबै घरमा छिरेर खोज्ने भन्ने कुरा चाहिँ मैले त्यो सकिएन होइन। त्यहीको अब यही सञ्चार माध्यमबाट त्यतिखेर त अझ राम्रोसँग यो सामाजिक सञ्जाल फेसबुकहरू पनि त्यति खोल्या थिएन, भर्खर भर्खर सुरुवात थियो, अनि याहू चल्थ्यो, याहूतिरबाट त्यहीँको पत्रकार सरहरूले दौती सहयोग गरेर खोजेँ, अनि आफै दिनकै जान्थेँ म अब एमबिसीमा। त्यतिखेर म पुग्दाखेरि चाहिँ बल्ल 6 महिना कति भएको थियो नेपाल एमबिसी गएर बसेको, अनि एमबिसीमा गएर कुरा गरेँ, तर त्यहाँ के रहेछ भन्दाखेरि तपाईँको 36 जना उनीहरूको एजेन्ट छ, त्यो नेपाली एजेन्टहरू त्यहीँ बसिया छ, त्यो एजेन्टहरूले जे निर्णय गर्छ त्यही हिसाबले चल्ने हो त्यहाँको एमबिसी हुने। अब सरकारी नुन पानी खाने तर काम चाहिँ अरूको गर्ने त्यस्तो अवस्था। म दिनकै जान्थेँ, त्यहाँको म्यामले मलाई के भन्नुभयो भने, एमिस्टरको श्रीमतीले, दिनकै यसरी किन खोजिरहेछ यस्तो घाममा, जे छ हामी यताउति खोजेर तिमीलाई खबर गरिहाल्छौ भनेर एक दिन अलिक चर्कै स्वरले बोल्नुभयो। अब नरम स्वरले बोल्यो भए यो कुरालाई पनि अलिकति सहजताले सोचिन्थ्यो। त्यसरी म त्यतिखेर नि अब मैले जो यहाँ मम्मी पाउनुको लागि भनेर आएको छु भनेर चाहिँ यसो घुमफिर चाहिँ गर्नुलाई ल्याएको रहेछ जस्तो महसुस भएर म एकदम नै आँसु झरेँ, म रुएँ त्यहाँ। नेपाली दिदीबहिनीहरू टन्नै थिएन, उनीहरूले पनि के अरे सान्त्वना दियो, यो ठाउँ यस्तै छ बाबु भनेर। अनि त्यसपछि मैले 7 दिन पछाडि ल मैले भिजा के अरे टिकट काटिदिनु, म यो पुरै भिजा बस्नुपर्छ भन्ने छैन, यहाँ मैले बसेर मेरो मम्मी चाहिँ पाउँदैन भन्ने हिसाबले घुम्या जसरी नै पाउँ। एयरपोर्ट नभई इन्डियाको बाटो प्रयोग गरेर जानुभयो होइन, हजुर। त्यतिखेर चाहिँ उहाँहरूको पासपोर्टहरू कागजी प्रक्रिया के थियो तपाईँले अहिले आएर बुझ्दाखेरि? मैले त्यतिखेर त्यो के अरे छोरा बितिसकेपछि ऊ आइसकेपछि मैले उसको घरमा पनि केसम्मको डकुमेन्ट रहेछ मेरो मम्मीको भनेर राखेँ, के छ कि अब यति वर्ष भइसक्यो हराएको, अब यसले पनि भोलि उसको छोराछोरीले खोज्ला भनेर राखेँ होलान् भनेर विदेशको प्रमाण, हजुर त्यो प्रमाणहरू खोजेको मैले केही पनि भेटेन। जब त्यो प्रमाण भनेको नै के अरे बुवा र मम्मीले त्यहाँबाट उड्यो भनेर यता आउँदाखेरि एकजना बाजे हुनुहुन्छ, त्यो बाजेलाई चाहिँ के पठाउनु भएको थियो भने आमाको फोटो अनि प्लस के अरे त्यो भिजाको फोटोकपी, मम्मी जान्थ्यो कुवेतको भिजाको फोटोकपी, त्यो फोटोकपीमा पनि कस्तो छ भने तपाईँको माथि पुरा भाग छोपेको छ होइन, त्यो तपाईँलाई म उपलब्ध गराइदिउँला चाहिने नै भयो भने, मसँग घरमै छ एक्स्ट्रा राखिरहेको छु मैले फोटोकपी गरेर। त्यो त्यसैको आधारमा हिँड्या मात्र हो, के अरे खासै अर्को केही पनि छैन, मैले कुवेतमा भनेको। अब त्यहाँ एमिस्टरले के भन्नुभयो भने, बाबु अब घर छोडेर मम्मी निस्किनु भएको रहेछ, त्यति मात्र पत्ता लाउन सक्यो, हामीले अरू चाहिँ पत्ता लाउन सकेन भनेर भन्यो। अनि त्यसपछि मैले त्यसो हो भने त्यो घरमा गएर हामीले, तपाईँ त आधिकारिक व्यक्ति, तपाईँ त्यो घरमा गएर पासपोर्ट त यदि मम्मी भागेको भए पनि छोडेर राखेको त हुनसक्छ, केही न केही उहाँको त त्यहाँ राखेको हुनसक्छ, त्यो उपलब्ध गराउन सक्नुहुन्छ भन्दाखेरि टाढो धेरै बाठो बन्ने रहेछ भाइ, तैँले केही गर्नु सक्दैन भन्ने खालको कुरो उहाँले गर्नुभयो। त्यसपछि त्यसपछि चाहिँ मलाई एकदम मनमै निराशा लाग्यो, फर्क्या मैले यहाँ जोस् मम्मी पाउँछु भन्ने आश चाहिँ त्यतिखेरै हराइसकेको थियो। अहिले अब तपाईँकै गाउँमा सिम्पल काभ्रेमा पनि धेरै दिदीबहिनीहरू कुवेत जाने आउने गरिराख्नु भएको छ है, हजुर। जो कुवेत गएर आउनुहुन्छ उहाँहरूसँग केही कुरा गर्नुहुन्छ, तपाईँले केही भन्नुहुन्छ उहाँहरूले? हो, धेरै धेरै दिदीबहिनी, एकजना यहाँ कुन्चोकको अहिले साबिकको वडा नम्बर 2 दिदी एकजना हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, उहाँले पनि एकचोटि भेट्या रे, ए मम्मीलाई भेट्या रे। अब के अरे यता आइसकेपछि मेरो त्यो घटनाहरूदेखि लिएर सबै कुरा त्यो बुढीमाउले भनेको कुरालाई मेल खायो भन्ने हिसाबले बोल्या पनि हुनसक्छ, एकिन मम्मी पनि भेट्या हुन पनि सक्छ, त्यो त दय के अरे भगवान् जानु होइन,
उहाँले चाहिँ के भन्नुभयो भने मेरो घर पनि के अरे सिन्धुपाल्चोक नै हो, सिम्पल काभ्रे भन्ने ठाउँमा मेरो एउटा बुढा छ, के अरे छोरा छ, तिनटी छोरी छ, अनि बुवा बुढा पनि मेरो विदेशमै हुनुहुन्छ, उहाँहरू कत्रो कत्रो भयो होला मेरो छोराछोरी भनेर एकछिन मात्र कुरो गरे अरे भन्नेसम्म उहाँले भन्नुभयो। अनि त्यसपछि कता लाग्यो के गर्यो भन्ने कुरा केही छैन, त्यो प्रमाण नभइसकेपछि अब कहाँ लाग्यो कहाँ लाग्यो, तपाईँको यति गफ त गरियो भन्ने कुरा मात्र भयो। अनि पछिल्लो लटमा अस्ति आएर एकजना बहिनी मेरै मामाको छोरी पनि कुवेतमा छ, त्यसले पनि कहाँ भेट्यारे भन्ने खालको कुरो गरेर हल्ला फिन्जाएछ गाउँमा। अनि त्यसपछि त्यस्तो हो भने त्यो त मसँग फेसबुकमा जहिले नै अनलाइन भेटिरहेको थियो त्यो बहिनी, अनि मैले सोधेको अनि मैले फुपू जस्तो देखेँ हो पछि होइन रहेछ भन्ने खालको कुराहरू दुई तिनचोटि त्यस्तो के अरे गएर आएकोहरूले हल्ला फिन्जाएको अवस्था पनि छ। यस्तोसम्म त्यही त अचम्म लाग्छ। अब जस्तो के अरे तपाईँले भनिहाल्नु धर्मप्रति आस्था होइन, अब के अरे त्यो हिसाबले सोच्दाखेरि पनि त्यस्तो नराम्रो सपनाहरू पनि दिएको छैन, किनभने आमै जस्तो आफू जन्म दिने आमै जस्तो त्यस्तो बाँचेको छैन, अथवा उहाँको मृत्यु भयो त्यस्तो अवस्था भयो भने कम्तीमा केही न केही चाहिँ दिन्छ होला, दिन के अरे त्यो अवश्य नै दिन्छ जस्तो लाग्छ होइन। मैले अस्ति एकजना सर केन्द्रबाट नै आउनुभएको थियो रेकर्डकै लागि, उहाँसँग पनि त्यही कुरा गरेको थियौँ। मलाई एक मनले विश्वास मामी अझै हुनुहुन्छ, अब त्यो हराएको के अरे अवधिको हिसाबले 12-13 वर्षको हिसाबले चाहिँ अब यसो भन्नु सकिनँ हजुर भनेर मैले उहाँहरूले पनि भनेको थिएँ। त्यस्तो खासै नराम्रो त्यो सपना मैले बाउलाई पनि सोधेको छु अनि बहिनीहरूलाई पनि, तिमीहरूले केही नराम्रो सपना अलिकति त्यस्तै घटना ठुलै घट्ने खालको सपनाहरू देखिरहेछ भनेर सोद्धाखेरि त्यस्तो छैन दाइ। जति पनि यो ठाउँमा क्रियाशील संस्थाहरू छन् उनीहरूले अलिक सक्रियता देखायो भने भेटिन सक्ने सम्भावना पनि छ नि अझै, त्यो आशा चाहिँ, किनभने अब त्यही सपना विपनाको कुराहरूदेखि लिएर सबै जोडिँदाखेरि अझै पनि मम्मी हुनुहुन्छ भने पक्कै भेटिन्छ होला, किनभने निकाय अलिकति दरिलो भएन, हाम्रो देश पनि त्यस्तै छ। जस्तो अब विदेशमा मेरो अहिले यहाँ सिन्धुपाल्चोकको हकमै मात्र पनि धेरैजना हुनुहुन्थ्यो, अब कतिपयको त आइसक्यो भन्ने कुरा पनि सुनेको थियो। अझ मनमा के लाग्छ भने तपाईँको यो गुम्बातिरको कहाँको मैले एकछिन त्यो ठाउँ चाहिँ थाहा भएन, त्यहाँ तपाईँको 13 वर्ष भएको त्यहाँ गाउँमा अब फर्किँदैन, मान्छे मरिसक्यो भनेर घ्याउसेवा गरिसकेपछि पछि रिटर्न फर्किसक्यो अरे आइपुग्यो अरे भन्ने कुराहरू पनि सुन्दाखेरि चाहिँ मेरो नि मम्मी खासमा त्यही हुने हो कि जस्तो लाग्छ। अहिले अन्यलमा छ नि त सर, अब कसरी अन्यलमा भन्दाखेरि तामाङको रीतिरिवाज अनुसार अब के गर्नुपर्छ, घ्यावासेवा के गर्नुपर्छ त्यो गरौँ, राम्रोसँग ठेगा नै छैन, नगरौँ तपाईँको अवधि त्यति लामो भइसक्यो, समाजले पनि कुरा काट्ने अवस्था आइसक्यो। त्यही भएर त्यो अवस्था मम्मीकै लागि पाठ पूजा गर्दाखेरि फेरि फ्याट्टा आइपुग्ने हो कि भन्नेतिर पनि मन एकदम घुम्छ कि सर। तपाईँले खोज्नु पर्यो भनेर चाहिँ कहाँ कहाँ सहयोग माग्नु भएको छ, निवेदनहरू दिनेदेखि लिएर? मैले आफैले चाहिँ तपाईँको त्यो शक्ति समूहमा यहाँ के अरे सामीमै, अनि बुवाले चाहिँ त्यो के अरे माइती नेपालमा पनि दिनुभएको छ, अनि त्यसपछि बौद्ध प्रहरी कार्यालयमा पनि दिएको छु, अनि पछिल्लो लटमा राजनीतिक इस्युले गर्दाखेरि अब फलाना पार्टी भन्न थाल्छन् हाम्रो गाउँमा, त्यो हिसाबले पनि कुनै त्यो बाजेहरू पढ्नेहरूले मुद्दा पनि हालेको थियौँ, बाउसराले बेचेर खाए भनेर मम्मीको अङ्कलहरू पढ्नेहरूले पनि त्यसरी हाल्दाखेरि नि त्यो डकुमेन्ट चाहिँ एकदम दरिलोसँग बनाएर राखेको छ सर मैले। तपाईँ कुवेत चाहिँ कति सालमा खोज्न जानुभएको आमालाई? म कुवेतमा नेपाली डेट त्यही 2068 2068 सालमा गएर, अनि त्यसपछि 11 इक्जाम दिइसकेपछि म गएको त्यहाँ, यदि मम्मी पाएन भने अब कामसाम पनि गरेर बस्नु पर्ला, आर्थिक स्थिति पनि अलिकति कमजोरी हुँदै गयो, त्यसपछि बुवा पनि जेलमा, म कुवेत जाँदाखेरि बुवा पनि जेलमै हुनुहुन्थ्यो, नेपाल हुनुहुन्न थियो, मैले बहिनीहरूलाई पनि छोडेर राखेर गएको।
अहिले त तपाईँले विवाह गरिसक्नु भयो होला? हजुर, मैले विवाह गरिसकेँ। मेरो ससुराल पनि यही तल गैर गाउँ हो। अहिले एउटा छोरा छ, 7 वर्ष छोरा गएछ। सुरक्षित तरिकाले मम्मी विदेशमा जानुभएको भएदेखि होइन, जस्तो अब अहिले परिवारहरू सबै ठिक छ।